अबुई भाइ तिमी कसकोमा जाने रे अनि मम्मीसँग नबस्ने अनि तिमीलाई मम्मीको माया लाग्दैन बाबाको माया मात्रै लाग्छ मम्मीको माया लाग्दैन बाबाको माया लाग्छ अब म जाँदिनँ तिमीले मम्मीलाई माया त गर्दैनौ म किन जानु अनि तिमीलाई मम्मीको माया लाग्दैन बाबाको लाग्छ ल ल ल ल ल जुम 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 न त जुम जुम बाई बाई गरिदेऊ न त बाई बाई गरिदेऊ न त मम्मीलाई हातले राम्ररी गरिदेऊ न त मम्मीलाई